कक्षा 8 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को विज्ञान तथा वातावरण भन्ने विषयको एकाइ 14 मा रहेको अम्ल, क्षार र लवणको दोस्रो खण्ड पढ्दैछौँ है। अम्ल, क्षार र लवण भन्ने यो पाठ जुन छ, यसमा अम्लको बारेमा योभन्दा अगाडिको क्लासमा भाइ बहिनीहरूलाई मैले केही बताएको थिएँ। अम्ल के हो, अम्लका भौतिक गुण के हुन्, अम्लको रासायनिक गुण के हो, के काममा प्रयोग गरिन्छ आदि इत्यादि। अब आज हामी यही पाठको अर्को भागतिर जाँदैछौँ। क्षार भनेको के हो, यसको भौतिक गुण के हुन्, रासायनिक गुण के हुन्, के काममा प्रयोग हुन्छन्, र क्षार मात्र होइन, आज म भाइ बहिनीहरूलाई लवणको बारेमा पनि बताउँछु। लवण के हो, यसका भौतिक गुण के हुन्, अनि यसका उपयोगिताहरू के छन् आदि। ल अब कक्षा सुरु गरौँ है त। सबैभन्दा पहिले क्षार भनेको के हो त भाइ बहिनीहरू, यसलाई हामी यसरी परिभाषित गर्न सक्छौँ। हेर त स्क्रिनतर्फ, धातुका अक्साइड, धातुका हाइड्रोक्साइड र अमोनियम हाइड्रोक्साइडलाई क्षार भनिन्छ, जसले अम्लसँग रासायनिक प्रतिक्रिया गर्दा लवण र पानी मात्र बनाउँछ। Oxide, metallic hydroxide and ammonium hydroxide are bases. It reacts with acid to form only salt and water. यो हामीले परिभाषा त भन्यौँ, तर यसलाई अझ राम्ररी गहिरो गरेर बुझ्नको लागि म भाइ बहिनीहरूलाई केही क्षारहरूको परिचय दिँदैछु र यो परिभाषालाई अझ राम्रो प्रश्न पार्न खोज्दैछु। त भाइ बहिनीहरू फेरि स्क्रिनतर्फ हेरौँ है। यो सोडियम अक्साइड एउटा क्षार हो। किन? सोडियम धातु हो, धातुको अक्साइड क्षार, अघि भनियो। त भाइ बहिनीहरूलाई यदि याद छ भने एकैछिन रोकेर फेरि म सम्झाउँ। हामीहरूले एकाइ 11 मा के पढेका थियौँ भनेदेखि पिरियोडिक टेबल पनि पढेका थियौँ। पिरियोडिक टेबलमा ग्रुप 1, ग्रुप 2, ग्रुप 3 मा धातुहरू थुप्रै थिए। तीदेखि बाहेक पनि बीचको भाग, पिरियोडिक टेबलको बीचको भागमा पनि धातुहरू थिए। त्यहाँ के थिए? सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम, जिङ्क, लिड, कपर आदि धातुहरू बारे हामीले पढेका थियौँ। त्यसैले सम्झिनुपर्छ है, सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम चाहिँ नरम किसिमका धातुहरू हुन्। विशेष गरेर सोडियम, पोटासियम लाई त हामीले चक्कुले पनि काट्न सक्छौँ। त अब फेरि फर्केर यहाँ आउँ त, धातुको अक्साइड, मैले एउटा इक्जाम्पल दिएँ। सोडियम अक्साइड एउटा क्षार हो, बेस हो। अनि अर्को पोटासियम अक्साइड K2O। त यहाँनिर कन्फ्युजन हुनु पर्दैन। त्यो 2 लेख्नुको मतलब चाहिँ हामीहरूले अणुसूत्र लेख्दा अक्सिजनको भ्यालेन्सी सोडियमलाई र दोस्रो केसमा अक्सिजनको भ्यालेन्सी पोटासियमलाई दिएका छौँ। अक्सिजनको भ्यालेन्सी 2, सोडियमको 1 भ्यालेन्सी, पोटासियमको 1 भ्यालेन्सी, त्यो अक्सिजनलाई दिनु पर्दैन। अक्सिजन इट्सेल्फ इज 1। त्यसैले गर्दा Na2O हुन पुगेको हो, K2O हुन पुगेको हो, NaO हुँदैन, KO हुँदैन। त्यस्तै अर्को पनि इक्जाम्पल लिउँ त भाइ बहिनीहरू, हेरौँ है। म्याग्नेसियम अक्साइड MgO, Mg म्याग्नेसियम, अक्सिजन मिलेपछि म्याग्नेसियम अक्साइड। यहाँनिर फेरि कन्फ्युजन हुनु भएन, यहाँ चाहिँ 2 हरायो नि भनौँला। यो अणुसूत्र लेख्ने तरिका हामीले अघिल्लो पाठमा पढिसकेका छौँ। अब म्याग्नेसियमको भ्यालेन्सी 2, अक्सिजनको भ्यालेन्सी 2, इक्वल भ्यालेन्सी, नो एक्सचेन्ज। अणुसूत्र लेख्दा हामी भ्यालेन्सीलाई एक्सचेन्ज गर्छौँ। र अर्को पनि हेरौँ त, सोडियम हाइड्रोक्साइड। अघि मेटलको अक्साइड भने, अब मेटलको हाइड्रोक्साइड। सोडियम हाइड्रोक्साइड बेस हो, त्यसै गरेर पोटासियम हाइड्रोक्साइड पनि बेस हो, मेटलको हाइड्रोक्साइड, र म्याग्नेसियम हाइड्रोक्साइड पनि बेस हो। यति मात्रै कहाँ हो र, अरू पनि हुन्छ नि, क्याल्सियम अक्साइड, म्याग्नेसियम अक्साइड त्यहाँ लेखिएको छ। कपर अक्साइड, एल्युमिनियम अक्साइड, मेटलको जुनसुकै अक्साइड चाहिँ क्षार हो। त्यसै गरी मेटलको जुनसुकै हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड, जिङ्क हाइड्रोक्साइड, कपर हाइड्रोक्साइड, आइरन हाइड्रोक्साइड, जेसुकै होस्, मेटल चाहिँ हाइड्रोक्साइडसँग मिलेको अवस्था छ भने र बनेको यौगिकलाई हामी के भन्छौँ? क्षार भन्छौँ। तर यहाँ एउटा एक्सेप्सन पनि छ। हेर है त, यो एक्सेप्सन फेरि स्क्रिनतिर हेरौँ त। अमोनियम हाइड्रोक्साइड, अमोनियम त मेटल होइन, तर मेटल जस्तै व्यवहार गर्ने रेडिकल हो, तत्त्वहरूको समूह हो। यो तत्त्व समूहले हाइड्रोक्साइडसँग मिलेको अवस्थामा क्षार बनाउँछ। यो एउटा एक्सेप्सन हो। त्यसैले मैले अघि भाइ बहिनीहरूलाई परिभाषामा देखाएको थिएँ नि, धातुको अक्साइड, धातुको हाइड्रोक्साइड र एउटा एक्सेप्सन पनि छ के अमोनियम हाइड्रोक्साइडलाई क्षार भनिन्छ जसले
अम्लसँग रासायनिक प्रतिक्रिया गर्दा लवण र पानी मात्र बनाउँछ, तेस्रो कुनै चिज दिँदैन। जहिले पनि लवण बन्छ, जहिले पनि पानी बन्छ। यसलाई फेरि पनि पछाडि हामी हेर्दैछौँ। अब हामीहरू अब यसरी क्षारलाई परिभाषित गरिसकेपछि अब हामी क्षारका भौतिक गुणहरूको बारेमा अध्ययन गर्दैछौँ। बेसको भौतिक गुण, फिजिकल प्रपर्टिज अफ बेस। एकपछि अर्को हेर्दै जाउँ है। एक, सामान्यतया क्षारको स्वाद टर्रो हुन्छ। नर्मली बेसेस आर बिटर इन टेस्ट। यो टर्रो भन्ने शब्द अङ्ग्रेजीमा भन्दा हामी बिटर भन्छौँ, त्यसैले कतिपय ठाउँमा हामी तितो पनि लेख्ने चलन छ। तर सामान्यतया क्षारको स्वाद टर्रो हुन्छ, इट इज बिटर इन टेस्ट। अर्को, कतिपय क्षारहरू छुँदा चिप्लो हुन्छन्। ल भाइ बहिनीहरू, अब क्षारहरू छुँदा चिप्लो हुन्छन् भन्ने कुरालाई पुष्टि गर्न म एउटा यहाँ क्षार तिमीहरूलाई देखाउँदैछु, सोडियम हाइड्रोक्साइड भन्ने क्षार, र त्यसलाई छुएर त्यसको चिप्लोपनालाई भाइ बहिनीहरूलाई महसुस गराउँदैछु। ल यतातिर हेरौँ त भाइ बहिनीहरू, यो सोडियम हाइड्रोक्साइड हो। यो चाहिँ मसिनो टीका जस्तो, यसको सोडियम हाइड्रोक्साइडको पेबल भनिन्छ। यहाँ हेर त, यहाँ मैले केही सोडियम हाइड्रोक्साइड राखेँ। अब फेरि प्रयोगशालामा यस्ता चिजहरू तिमीहरूले छुने होइन नि, छुने साथ चाहिँ यसको फेरि हात धोइहाल्नुपर्छ, यसले स्किनलाई नराम्रो असर गर्छ। यसलाई छुयो भनेदेखि यो चिप्लो प्रकृतिको हुन्छ। यसै हेर त, यहाँ पानी पानी जस्तो देखिसकिएको छ है। यसले हामीले हात धोयौँ भने पनि यसको चिप्लोपना हातमा एकदमै महसुस गर्न सक्छौँ। यसलाई पूर्ण रूपले धुनुपर्छ र राम्ररी पखालेपछि मात्रै हामीलाई छालामा यसले असर गर्दैन। यो एकदम चिप्लो हुन्छ, एउटा गुण, भौतिक गुण। अब हामी अझ अगाडि बढ्दैछौँ। कतिपय क्षारहरू छुँदा चिप्लो हुन्छन्। मेनी बेसेस आर सोपी टु टच। अनि अर्को, क्षारले रातो लिटमसलाई निलो रङमा परिणत गर्छ, एउटा गुण। अर्को हेरौँ, क्षारले मिथाइल अरेन्जमा पहेँलो रङ दिन्छ। अर्को हेरौँ, क्षारले फिनोल्फथेलिनमा गुलाबी रङ दिन्छ। र यो तीनवटा बुँदालाई म फेरि प्रयोग गरेर देखाउँदैछु। क्षारले रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्छ। क्षारले मिथाइल अरेन्जमा पहेँलो रङ दिन्छ। क्षारले फिनोल्फथेलिनमा गुलाबी रङ दिन्छ। भाइ बहिनीहरू, योभन्दा अगाडिको क्लासमा एसिड पढाउँदाखेरि पनि मैले भाइ बहिनीहरूलाई यो लिटमस पेपर देखाएको थिएँ, रातो निलो कागज होइन, अनि मिथाइल अरेन्ज र फेनोल्फथेलिन देखाएको थिएँ। आज म तिनै कुराहरू लिएर, त्यतिखेर एसिडमा प्रयोग गरेको थियौँ हामीहरूले, अब तिनै कुराहरू लिएर हामी बेसमा प्रयोग गर्दैछौँ। रङमा कस्तो परिवर्तन आउँछ एकपल्ट हेरौँ है त। यो हेर त, यो लिटमस पेपर, यो निलो लिटमस पेपर, यो रातो लिटमस पेपर। अनि यहाँ अर्को यो के छ, यो मिथाइल अरेन्ज छ, यहाँ फिनोल्फथेलिन छ। यिनीहरूलाई हामीहरूले सूचक पदार्थ भनेका छौँ। अब यो सूचक पदार्थ भनेको के हो भनेर म भाइ बहिनीहरूलाई अहिले एकछिनपछि फेरि पनि बताउँछु, र यसलाई अहिले चाहिँ पहिले प्रयोग गरेर देखौँ है त। अघि हामीले भने जस्तो, अब मैले यो सोडियम हाइड्रोक्साइडलाई यसको यो दानेदार अथवा पेबल जस्तै टीका जस्तो जुन रूप छ त्यसलाई मैले यहाँ केही राखेँ। अनि यसमा मैले फेरि पानी हालेँ। अब पानी हालेर अब यसलाई चलाएँ। अब यो के भयो भन्दा सोडियम हाइड्रोक्साइडको घोल बन्यो। त भाइ बहिनीहरू, यहाँ मैले सोडियम हाइड्रोक्साइडको घोल बनाएँ। अब यो सोडियम हाइड्रोक्साइडको घोललाई मैले एउटा टेस्ट ट्युब लिएर त्यो टेस्ट ट्युबमा राखेँ। अब टेस्ट ट्युबमा राखेपछि अघि भर्खर मैले बताएको थिएँ नि, यो क्षार अर्थात् सोडियम हाइड्रोक्साइड एक क्षार हो। क्षारले रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्छ भने थियो, हो कि होइन? हामी यहाँ हेरौँ है त। ल हेर, भनेपछि रातो रङको लिटमस पेपर निलो रङमा परिणत भयो। यसको मतलब कुनै पनि क्षारले रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्छ। अहिले हामीले सोडियम हाइड्रोक्साइड लियौँ, पोटासियम हाइड्रोक्साइडले पनि त्यही गर्छ, क्याल्सियम हाइड्रोक्साइडले पनि त्यही गर्छ। जुनसुकै क्षारले रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्छ।
अब यसै गरी अब हामीहरूले अर्कोतिर हेरौँ है त। यो मिथाइल अरेन्जलाई हेरौँ फेरि। यसमा यही क्षार लिएँ अघिको सोडियम हाइड्रोक्साइड। यहाँ मैले मिथाइल अरेन्ज राखेको छु। मिथाइल अरेन्ज खोलेर अब मिथाइल अरेन्जको केही थोपा निकालेर मैले यसमा हालिदिएँ क्षारमा। ल हेर त, अब यो अहिले चलाइरहेको छुइनँ मैले, तर जुन ठाउँमा राखियो त्यो ठाउँमा कलर चेन्ज भएको देखिसकियो। यसले मिथाइल अरेन्जमा यसले पहेँलो रङ दिन्छ भन्ने स्पष्ट देखिन्छ। क्षारले मिथाइल अरेन्जमा पहेँलो रङ दिन्छ। अब यसपछि फेरि अब म यही क्षार फेरि लिँदैछु है भाइ बहिनीहरू। मैले यो फेरि पेबलहरू यो सोडियम हाइड्रोक्साइडलाई लिएँ अनि फेरि यसमा पानी अलिकति मिसाएँ र फेरि पानी मिसाएपछि यसलाई चलाएपछि सोडियम हाइड्रोक्साइडको घोल बन्यो। अब यो क्षार फेरि म यो टेस्ट ट्युबमा हाल्दैछु। अब फिनोल्फथेलिनलाई यसमा हालौँ। फिनोल्फथेलिनलाई हाल्ने साथ यहाँ चाहिँ केही रङ देखियो नि त होइन। यसले फिनोल्फथेलिनमा गुलाबी रङ दिन्छ भनेको थियो नि, पिङ्क कलरको चेन्ज देखियो नि। अब यो सबैतिर घुल्दाखेरि गुलाबी रङ देखा पर्दछ। मैले एक थोपा या दुई थोपा मात्रै हाल्नुपर्ने, अलिक बढी परेको हुनाले गाढा देखिएको हो, अहिले गुलाबी रङको देखियो। त भाइ बहिनीहरू यसरी मैले अहिले भाइ बहिनीहरूलाई के देखाएँ भन्दाखेरि अहिले देखाएको कुरा चाहिँ क्षारले रातो लिटमस पेपरलाई नीलो रङमा परिणत गर्छ, क्षारले मिथाइल अरेन्जमा पहेँलो रङ दिन्छ र क्षारले फिनोल्फथेलिनमा गुलाबी रङ दिन्छ। अब यो तीनटा चिजहरूमा हामीले लिटमस पेपर, मिथाइल अरेन्ज र फिनोल्फथेलिन भनिरहेका छौँ, यसलाई भनिन्छ सूचक पदार्थ, इन्डिकेटर। पहिले म इन्डिकेटर बारे फेरि एकपल्ट बताएर फेरि फर्केर भौतिक गुणमा आउँदैछु। भाइ बहिनीहरू हेरौँ त, सूचक पदार्थ अर्थात् इन्डिकेटर भनेको के? यो अघिल्लो क्लासमा पनि हामीले गरेका थियौँ। सूचक पदार्थ भनेका त्यस्ता रासायनिक पदार्थहरू हुन् जसले अम्ल र क्षारमा भिन्न भिन्न रङ दिन्छ, जस्तै लिटमस कागज, मिथाइल अरेन्ज, फिनोल्फथालिन आदि। Indicators are the chemical substances which gives different color in acid and base. Litmus paper, methyl orange, phenolphthalein are very common indicator. यो चाहिँ प्रयोगशालामा धेरै प्रयोग हुन्छ। यो सूचक पदार्थको काम नै दिएको सोलुसन अथवा दिएको घोल अम्ल हो कि क्षार हो भनेर पत्ता लगाउने। अम्लमा एउटा रङ दिन्छ, क्षारमा अर्को रङ दिन्छ र व्यापक रूपले प्रयोग हुने यो इन्डिकेटर के हो? लिटमस पेपर, मिथाइल अरेन्ज र फिनोल्फथेलिन। अब म फेरि भाइ बहिनीहरूलाई त्यही भौतिक गुणमा फर्काउँदैछु है। अब 6औं नम्बरमा हामी के भन्न सक्छौँ? क्षारहरू कडा इलेक्ट्रोलाइट वा विद्युतका सुचालक हुन्। यो भनेको के हो भन्ने कुरा बुझाउनको लागि एकपल्ट म तिमीहरूलाई बोर्डतिर लाँदैछु। हेरौँ है, एउटा क्षार लिउँ न, जस्तै सोडियम हाइड्रोक्साइड भन्ने क्षार। यो क्षार बन्दा सोडियम र हाइड्रोक्साइड आपसमा मिलेको छ। यिनीहरू मिल्दा सोडियमले एउटा इलेक्ट्रोन हाइड्रोक्साइडलाई दिन्छ अनि सुरुमा सोडियममा जतिवटा प्रोटोन छ त्यतिवटै इलेक्ट्रोन हुन्छ। एउटा इलेक्ट्रोन यसलाई दिइसकेपछि यसमा एउटा इलेक्ट्रोनको अभाव हुन्छ, एउटा प्रोटोन बढी हुन्छ। एउटा प्रोटोन यसमा बढी हुने साथ यो विद्युतको पोजिटिभ चार्जयुक्त हुन्छ भने एउटा इलेक्ट्रोन यसले प्राप्त गरेकोले यो विद्युतको नेगेटिभ चार्जयुक्त हुन्छ। अनि विद्युतका पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बीच आकर्षण हुने भएकोले यसले यसलाई आफूतिर तानेर यो अणु सोडियम हाइड्रोक्साइडको अणु बन्दछ। तर हामी जब यो सोडियम हाइड्रोक्साइडलाई पानीमा राख्छौँ तब यिनीहरू बीचको त्यो आकर्षण बल चाहिँ कमजोर हुन्छ। सोडियम छुट्टिन्छ, हाइड्रोक्साइड छुट्टिन्छ, सोडियम पनि छुट्टियो अब हाइड्रोक्साइडबाट, सोडियम र हाइड्रोक्साइड छुट्टिन्छ। तर
सोडियमले इलेक्ट्रोन एउटा उसलाई दिएको छ, एउटा प्रोटोन यसमा बढी छ, Na+ हुन्छ भने यसले एउटा इलेक्ट्रोन सोडियमबाट दिएको छ, OH- हुन्छ। यसरी Na मात्रै लेखेमा हामी सोडियम परमाणु सम्झिन्थ्यौँ, एटम सम्झिन्थ्यौँ, तर Na+ लेख्दा सोडियमको आयन हो। त्यस्तै OH मात्रै लेख्दा हामी हाइड्रोक्साइड भन्ने रेडिकल सम्झिन्छ, तर OH- लेख्दा हाइड्रोक्साइल रेडिकल भन्ने बुझिन्छ। यसरी सोडियम हाइड्रोक्साइडलाई पानीमा हाल्दा Na+ OH- हुन्छ। त्यसै गरेर पोटासियम हाइड्रोक्साइडको पनि त्यही कथा हो नि। पोटासियम हाइड्रोक्साइडलाई पानीमा राख्दा पोटासियम आयन र हाइड्रोक्साइल आयन बन्छ। यो मात्रै होइन, अरू सबै बेसहरू, केही अपवाद बाहेक, केही बेसहरूदेखि बाहेक सबै बेसहरू पानीमा राख्दा दुई किसिमका आयन बन्दछन्, पोजिटिभ आयन, नेगेटिभ आयन। यसरी आयनमा छुट्टिने कुनै पनि यौगिकले त्यो तरल पदार्थलाई सुचालक बनाइदिन्छ, त्यहाँबाट विद्युतको प्रवाह हुन सक्छ। त्यसैले गर्दा क्षारहरू कडा इलेक्ट्रोलाइट हुन् र यिनीहरू विद्युतका सुचालक हुन् भन्नुको पछाडि यो कथा जोडिएको छ। यिनीहरू पानीमा राख्दाखेरि घुलेर आयन बन्दछन् र सुचालकको काम गर्दछन्। तपाईँ बहिनीहरू, यहाँसम्म मैले क्षारका भौतिक गुणहरू बताएँ। अब हामी अझ अगाडि बढ्छौँ। अझ अगाडि बढ्दा रासायनिक गुणहरूको बारेमा कुरा गरौँ। क्षारका रासायनिक गुण, केमिकल प्रोपर्टिज अफ बेस के त भन्दा, नम्बर 1, क्षारले अम्लसँग प्रतिक्रिया गरेर लवण र पानी मात्र बनाउँछ र यसलाई हामीले सम्झिनुको लागि यसरी सूत्रबद्ध गर्न सक्छौँ। क्षारले अम्लसँग रासायनिक प्रतिक्रिया गर्दा लवण र पानी बन्छ। यो त भयो साधारण सम्झिने कुरा इक्वेसनको रूपमा। यसलाई हामीहरूले अझ उदाहरण नै लिनु पर्यो भने यसरी लिन सक्छौँ। हेर है, क्षार हामीले कति सोडियम हाइड्रोक्साइड मात्र लिने, पोटासियम हाइड्रोक्साइड लिउँ न त एउटा क्षार। क्षारले कुनै अम्ल, जस्तै हामीले अघिल्लो क्लासमा पढेका छौँ हाइड्रोक्लोरिक अम्ल, यो दुईटाको प्रतिक्रिया भयो भने जहिले पनि के हुन्छ भने यो एसिडमा रहेको हाइड्रोजनलाई बेसमा रहेको यो धातुले हटाइदिन्छ। भनेपछि यहाँ बन्छ के, पोटासियम क्लोराइड र अर्को के बन्छ, पानी बन्छ। यो क्षारले अम्लसँग प्रतिक्रिया गर्दा एउटा लवण बन्छ, अर्को पानी बन्छ। जुनसुकै क्षारले यसै गर्छ नि, जस्तै भनौँ न एल्युमिनियम अक्साइड, मेटलको अक्साइड एउटा क्षार हो, यसले एउटा अम्लसँग प्रतिक्रिया गर्यो H2SO4 सँग मानौँ हैन, यसमा के बन्छ, एल्युमिनियम सल्फेट बन्छ। एल्युमिनियमको भ्यालेन्सी 3 भएको हुनाले यहाँ 3 दिनु पर्यो, सल्फेटको 2 यहाँ दिनु पर्यो र अर्को के बन्छ, पानी H2O बन्दछ। यसरी के भन्न खोजिएको भनेदेखि कुनै पनि अम्लले कुनै पनि क्षारसँग प्रतिक्रिया गर्दा त्यही नै प्रोडक्ट आउँछ, के भन्दा लवण र पानी, चाहे जुनसुकै अम्ल होस् चाहे जुनसुकै क्षार होस्। यो क्षारको एउटा महत्त्वपूर्ण गुण हो। अब त्यसै गरी भाइ बहिनीहरू, बोर्डतिर अर्को दोस्रो नम्बरको हेरौँ त। कडा अल्कालीहरूले हावाबाट कार्बन डाइअक्साइडलाई सोसेर कार्बोनेट बनाउँछन्। हेर, यसलाई सूत्रबद्ध गर्नु पर्यो भने यसरी भन्न सक्छौँ, कडा अल्काली प्लस कार्बन डाइअक्साइड गिभ्स वाट, यसले जहिले पनि कार्बोनेट र पानी दिन्छ। अब यो त हामीहरूले एउटा स्टेटमेन्ट मात्र दियौँ। अब यसलाई एक्जाम्पल लिनु पर्यो भने कडा अल्काली, जस्तै कडा अल्काली लिउँ न, अघिकै जस्तो सोडियम हाइड्रोक्साइड, अघि हामीहरूले यो 1 नम्बरको एक्जाम्पलहरू लिएको थियौँ। अब हामी 2 नम्बरको एक्जाम्पल लिन्छौँ। सोडियम हाइड्रोक्साइडले हावाबाट के भने अघि भर्खर, कार्बन डाइअक्साइडलाई सोसेर लिन्छ, अर्थात् कार्बन डाइअक्साइडसँग रासायनिक प्रतिक्रिया गर्दा कार्बोनेट बन्छ। के को कार्बोनेट भन्दा यहाँ सोडियम छ, त्यसैले सोडियम कार्बोनेट बन्छ, कार्बोनेटको भ्यालेन्सी 2 यसलाई दियौँ, र अर्को H2O अर्थात् पानी बन्छ। यसरी मैले अहिले भर्खर दोस्रो रासायनिक गुणको बारेमा बताएँ। अब हामी तेस्रो रासायनिक गुण पनि हेरौँ क्षारको। तेस्रो रासायनिक गुणमा क्षारलाई अमोनियम लवणसँग मिसाएर तताउँदा अमोनिया ग्यास उत्पन्न हुन्छ। अब अमोनियम लवणसँग तताउँदा अमोनिया ग्यास उत्पन्न हुन्छ। यसलाई हामीले सम्झिनुको लागि यसरी सूत्रको रूपमा पनि लिन सक्छौँ। क्षार प्लस अमोनियम लवण गिभ्स
what? लवण, पानी र अमोनिया ग्यास। अब एउटा क्षार लिउँ अनि अमोनियम लवण लिउँ। जस्तै एउटा क्षार, अब पोटासियम हाइड्रोक्साइड भन्ने क्षार लिउँ अनि एउटा अमोनियम लवण लिउँ न, जस्तै अमोनियम क्लोराइड लिउँ। अनि पोटासियम हाइड्रोक्साइड र अमोनियम क्लोराइड बीच रासायनिक प्रतिक्रिया हुँदा पोटासियमको क्लोराइड एउटा अर्को लवण बन्यो र अर्को प्रोडक्ट के बन्छ भन्दा पानी बन्छ र अर्को प्रोडक्ट के बन्छ भन्दा अमोनिया ग्यास बन्दछ। अब भाइ बहिनीहरू यसरी मैले क्षारका 3 वटा रासायनिक गुणहरू सूत्र समीकरण सहित भाइ बहिनीहरूलाई बताएँ। अब हामी यो रासायनिक गुणहरू त अरू पनि हुन्छन्, अब माथिल्लो कक्षामा हामी धेरै पढ्छौँ। अहिलेलाई यो 2-3 वटा गुण 8 कक्षालाई आवश्यक भएको हुनाले यो लेखिएको हो। अब अगाडि बढौँ है। अम्ल पनि पढ्यौँ अघिल्लो क्लासमा, क्षार पढ्यौँ अहिलेको क्लासमा, भौतिक गुण रासायनिक गुण सबै दुईटैको पढिसकेका छौँ भने अब हामीलाई थाहा भइसक्यो नि, अम्लले हाइड्रोजन आयन दिन्छ पानीमा, क्षारले हाइड्रोक्साइड आयन दिन्छ। यो त्यस्तै अम्लले निलो लिटमसलाई रातो रङमा परिणत गर्छ भने क्षारले जस्ट विपरीत काम गर्छ। के छन् त यिनीहरू बिचको भिन्नताहरू, त्यो भिन्नताहरूलाई सम्झिनलाई मैले एउटा टेबल ल्याएँ है भाइ बहिनीहरू, यहाँ हेरौँ है त। नम्बर 1, यसले पानीमा हाइड्रोजन आयन दिन्छ अम्लले, यसले पानीमा हाइड्रोक्साइड आयन दिन्छ। तर एउटा कुरो याद गर्नुहोस् है, सम्पूर्ण क्षारहरू पानीमा घुलनशील चाहिँ छैनन्। सबै क्षार पानीमा घुलनशील छैनन्। जुन घुलनशील क्षार छ त्यसले पानीमा हाइड्रोक्साइड आयन दिन्छ। केही क्षारहरूले पानीमा हाइड्रोक्साइड आयन नदिन सक्छन्, त्यो अपवाद हो। त यो हाइड्रोक्साइड आयन दिन्छ भनेर हामी भन्न सक्छौँ। दोस्रो गुण, यसले निलो लिटमस कागजलाई रातो रङमा परिणत गर्छ। इट कन्भर्ट्स ब्लू लिटमस पेपर इन्टु रेड। यतातिर जस्ट अपोजिट, इट कन्भर्ट्स रेड लिटमस पेपर इन्टु ब्लू। अब तेस्रो हेरौँ त, यसको स्वाद अमिलो हुन्छ। अगाडिको क्लासमा पनि मैले बताएको थिएँ भाइ बहिनीहरू, हामीहरूले एसिड होस् या बेस होस् टेस्ट चाहिँ गर्ने होइन नि ल्याबमा, त्यो चाहिँ एकदम कडा हुन्छ। तर कतिपय फलफुलमा, कतिपय तरकारीहरूमा कहीँ अम्ल प्राप्त छ, कहीँ क्षार प्राप्त छ, त्यो चाहिँ हामी टेस्ट गर्न सक्छौँ। र सामान्यतया अम्लको स्वाद अमिलो हुन्छ। जस्तै एसिडिक एसिड त हामी घरमा अचार बनाउने युज गर्छौँ, भिनेगार, त्यो त्यस्तै गरेर स्वाद यो क्षारको चाहिँ स्वाद टर्रो हुन्छ। एसिड्स आर सावर इन टेस्ट बट बेसिस आर बिटर इन टेस्ट। अर्को हेरौँ, यसले मिथाइल अरेन्जलाई रातो रङमा परिणत गर्छ। यो त अघि हामीहरूले प्रयोग गरेर हेऱ्यौँ नि, इट कन्भर्ट्स मिथाइल और इट गिव्स रेड कलर इन मिथाइल अरेन्ज बट इट गिव्स येलो कलर इन वाट मिथाइल अरेन्ज। कुन चाहिँ क्षारले चाहिँ। अब अर्को हेरौँ, अम्लमा फिनोल्फथेलिनको रङ परिवर्तन हुँदैन। फिनोल्फथेलिन डजन्ट गिभ एनी कलर इन एसिड। क्षारले फिनोल्फथेलिनलाई गुलाबी रङमा परिणत गर्छ। बेस कन्भर्ट्स फिनोल्फथेलिन इन्टु पिङ्क। अब क्षार केही इम्पोर्टेन्ट क्षार, यसको आणविक सूत्र र यसका उपयोगिताहरू बारे पनि हाम्रो किताबमा बताइएको छ, त्यसलाई फेरि सम्झना गरौँ है त। क्षार भनेको सोडियम हाइड्रोक्साइड, यसको आणविक सूत्र NaOH। यसलाई के काममा प्रयोग गरिन्छ? एउटा काम साबुन बनाउन प्रयोग गरिन्छ, अर्को कागज बनाउन प्रयोग गरिन्छ, अरू पनि छन्, तर हामीले 1-2 केही कोट गर्न खोजेको हो। पोटासियम हाइड्रोक्साइड KOH लाई पनि नरम खालको साबुन बनाउन प्रयोग गरिन्छ। सामान्यतया सोडियम हाइड्रोक्साइडबाट साबुन बन्छ, तर पोटासियम हाइड्रोक्साइड प्रयोग गरेर बनाइएको साबुन चाहिँ नरम खालको एउटा अर्कै प्रकारको साबुन हुन्छ। क्याल्सियम हाइड्रोक्साइड स्लेक्ट लाइम, यसलाई चुन पानी पनि भनिन्छ। यसको मोलिकुलर फर्मुला CaOH2 अणुसूत्र। अनि पानीको कडापन हटाउन, अस्थायी कडापन हटाउन यसलाई प्रयोग गरिन्छ र प्रयोगशालामा अन्य काममा पनि प्रयोग गरिन्छ। जस्तै कार्बन डाइअक्साइड ग्यासको टेस्ट गर्नलाई पनि यसको प्रयोग गरिन्छ। पछि हामी माथिल्लो कक्षामा यसबारे डिटेलमा पढ्छौँ। अमोनियम हाइड्रोक्साइड NH4OH, यसलाई पनि व्यापक रूपमा प्रयोग गरिन्छ। यो एउटा क्षार, अलिकति नरम क्षार हो। यसलाई प्लास्टिक बनाउने काममा, डाई बनाउँदाखेरि, रासायनिक मल बनाउँदा, नाइट्रिक अम्ल बनाउँदा यसको प्रयोग गरिन्छ। तपाईँ पनि अर्को हेरौँ,
एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइड यिनीहरू नरम किसिमका क्षार हुन् र यसो पेटको अम्लीयपना घटाउन एन्टासिडमा प्रयोग गरिन्छ। त अघिल्लो क्लासमा पनि मैले के बताएको थिएँ भने हाम्रो जुन स्टोमक छ आमाशय भन्छौँ त्यो आमाशयको भित्तामा हुने ग्रन्थि ग्यास्ट्रिक ग्ल्यान्डबाट निस्किने जुसमा हाइड्रोक्लोरिक अम्ल हुन्छ। अनि पेट खाली भयो भने हाइड्रोक्लोरिक अम्ल मात्र निस्किने अनि खानेकुरा नभेट्ने त्यही भित्ता खान थाल्छ त्यसले। त्यसो भइदियो भने त हामीलाई स्वास्थ्यमा ठुलो हानि नोक्सानी गर्छ। अनि यसबाट बच्नको निमित्त यो एन्टासिड खाने गरिन्छ औषधिको रूपमा जसमा क्षार हुन्छ। क्षारले अम्ललाई रासायनिक प्रतिक्रिया गरेर लवण र पानीमा परिणत गर्छ। अघि नै हामीले जानिसकेका छौँ त्यो कुरा। र अम्लको नकारात्मक असरलाई हटाउनको निमित्त यो एल्युमिनियम हाइड्रोक्साइड म्याग्नेसियम हाइड्रोक्साइडलाई हामी एन्टासिडमा प्रयोग गर्छौँ। त भाइ बहिनीहरू अब क्षारको कुरा सिद्धियो। हामीले थुप्रै पढिसक्यौँ क्षारबारे। अब लवणको कुरा गरौँ है। लवण भनेको सल्ट। सल्ट भनेको के? फेरि तिमीहरूले सल्ट भन्ने छ हामीले खाने गरेको खाने नुनलाई मात्र सल्ट सम्झिने होइन। सल्ट थुप्रै कुरा सल्टहरू हुन्छन्। त भाइ बहिनीहरू हामीले लवणलाई परिभाषित गर्नु पर्यो भने यसरी भन्न सक्छौँ। सल्ट लवण एक तटस्थ यौगिक हो जसमा न अम्लको न त क्षारकै गुण हुन्छ। Salt is a neutral compound which has neither the property of acid nor the property of base. यसरी हामीहरू लवणलाई परिभाषित गर्न सक्छौँ। त अब यो लवणका केही गुणहरूको बारेमा हामी अगाडि बढ्दैछौँ। त लवणका गुणहरू के त भन्दा धेरै जसो लवणहरू तितो हुन्छ, कतिपय स्वादहीन हुन्छ, तर सोडियम क्लोराइड नुनिलो हुन्छ। Many salts are bitter in taste. Some are tasteless, but sodium chloride is salty. त्यो त हामीलाई थाहा छ। अब त्यसै गरेर दोस्रो धेरै जसो लवणहरू पानीमा घुलनशील हुन्छन्। घुलनशील लवणहरू कडा इलेक्ट्रोलाइट हुन्। Many salts are soluble in water and they are strong electrolyte. अब जस्तै भनौँ न अघि मैले क्षारको जसरी बताएँ यसमा फेरि म त्यसरी नै बताउँदैछु। हेरौँ है त। यो सोडियम क्लोराइड भन्ने खाने नुन भन्छौँ नि यो लवण यो बन्दाखेरि के हुन्छ भने सोडियमले एउटा इलेक्ट्रोन क्लोरिनलाई दिएको हुन्छ। अनि सोडियममा एउटा प्रोटोन बढी हुन गयो यो पोजिटिभ चार्जयुक्त हुन्छ। क्लोरिनमा पहिले इलेक्ट्रोन प्रोटोन बराबर थियो। एउटा इलेक्ट्रोन पाएपछि यो नेगेटिभ चार्जयुक्त हुन्छ। पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बिच आकर्षण हुन्छ। आकर्षण बलले यिनीहरू बाँधिन्छन् जसलाई हामी बोन्ड पनि भन्छौँ। र जब पानीमा राखिन्छ तब यिनीहरूको आकर्षण कमजोर हुन्छ। सोडियम र क्लोरिन छुट्टिन्छ। छुट्टिँदाखेरि सोडियमले एउटा इलेक्ट्रोन गुमाएकोले एउटा प्रोटोन बढी भएको अवस्थामा जान्छ। यसलाई सोडियम आयन भनिन्छ। क्लोरिनले एउटा इलेक्ट्रोन प्राप्त गरेको हुनाले यो नेगेटिभली चार्ज हुन्छ। यसलाई क्लोराइड आयन भनिन्छ। पानीमा राख्दा सोडियम आयन र क्लोराइड आयन छुट्टिने विद्युत चार्ज उत्पन्न भयो नि त यो पोजिटिभ र नेगेटिभ हो। त्यही कारणले गर्दा यो स्ट्रङ इलेक्ट्रोलाइट कडा इलेक्ट्रोलाइटको रूपमा यसले विद्युतको प्रवाह गर्न सक्छ। अब अर्कोतिर हेरौँ। धेरै जसो लवणहरू रङ्गहीन वा सेतो हुन्छन् भने केही रङ्गीन पनि हुन्छन्। Most of the salts are colorless or white, but some are colored salt. जस्तै तिमीहरूले निलो तुथो भनेको छ कपर सल्फेट निलो रङको हुन्छ। अब त्यसै गरेर अरू गुण हेरौँ। लवण तटस्थ हुन्छन् जसले लिटमस कागज मिथाइल अरेन्ज र फिनोल्फथेलिन जस्ता इन्डिकेटरमा रङ दिँदैनन्। ल यो कुरालाई अलिकति टेस्ट गरेर हेरौँ है त भाइ बहिनीहरू। यो एउटा टेस्ट ट्युबमा मैले खाने नुन राखेँ है। अब यो खाने नुन केही राखेपछि यसमा मैले अब पानी हाल्दिएँ। अब पानी हालेर यसलाई मैले चलाएँ भने अब यो खाने नुन भयो। यसलाई त औँलाले चलाउँदाखेरि पनि खासै फरक पर्दैन हैन। हातमा यसको असर हुँदैन। अब यसरी चलाएँ भने नुन पानीको घोल बन्न पुग्यो। अब यो नुन पानीको घोलमा मैले यहाँ एउटा रातो लिटमस पेपरलाई टेस्ट गर्न खोज्दैछु। रातो लिटमस पेपर डुबाएँ
रङमा केही परिवर्तन आएन हैन त। अघि हाम्रो त फरक परेको थियो नि, अघि क्षारमा त निलो रातोमा चेन्ज भएको थियो, एसिडमा अर्कै कुरा थियो। अब हेर त भाइ बहिनीहरू, यसमा हेर निलो लिटमस पेपर फेरि लिएँ, निलो लिटमस पेपरलाई डुबाएँ, केही चेन्ज आयो त? निलोको निलै भयो। त यसरी लवणले हैन लवण तटस्थ हुन्छ, यसले लिटमस कागजमा कुनै चेन्ज देखाएन। त्यसै गरी फेरि म यहाँ मिथाइल अरेन्ज र फिनोल्फथेलिनलाई टेस्ट गर्दैछु, हेरौँ है त। अब यसले मिथाइल अरेन्जमा केही रङ दिन्छ त भनेर यसो एक थोपा राखी हेरेँ, खास यसले कुनै रङमा केही परिवर्तन आयो त भन्दा कुनै परिवर्तन आएको देखिएन। अब त्यसै गरेर फिनोल्फथेलिनलाई पनि अघि त हामीहरूको निकै परिवर्तन देखिएको थियो, अलि एक दुई थोपा फिनोल्फथेलिन हालेँ, यसमा पनि केही रङ देखियो त परिवर्तन भयो? भएन। त यसबाट हाम्रो के साबित भयो? यसबाट के साबित भयो भने अहिले 4 नम्बरको मैले गुण बताएको थिएँ नि, लवण तटस्थ हुन्छन्, यसले लिटमस कागज, मिथाइल अरेन्ज र फिनोल्फथेलिन जस्ता इन्डिकेटरमा रङ दिँदैन। फेरि अगाडि बढौँ। केही लवणहरूको उपयोगिता जस्तै सोडियम क्लोराइड, खाने नुन NaCl खानामा प्रयोग हुन्छ, अन्य विभिन्न सोडियमको यौगिकहरू बनाउन प्रयोग हुन्छ। त्यस्तै सोडियम बाइकार्बोनेट अर्थात् सोडियम हाइड्रोजन कार्बोनेट NaHCO3 यो अग्नि नियन्त्रक यन्त्रमा प्रयोग हुन्छ। यो अग्नि नियन्त्रक यन्त्रमा प्रयोग हुन्छ र औषधि बनाउनु पनि प्रयोग हुन्छ, बेकिङ पाउडर बनाउनु पनि प्रयोग हुन्छ, जो हामी घरमा पाउरोटी फुलाउन, यो रोटीहरू फुलाउनको निमित्त बेकिङ पाउडर प्रयोग पनि गर्छौँ। अर्को अमोनियम सल्फेट NH4(2SO4) रासायनिक मलको रूपमा प्रयोग हुन्छ। यो बिरुवालाई आवश्यक पर्ने नाइट्रोजनलाई सप्लाई गर्नको निमित्त जो प्रोटिन बनाउन आवश्यक हुन्छ, हामी चाहिँ नि फर्टिलाइजरको रूपमा, रासायनिक मलको रूपमा प्रयोग गर्छौँ। कपर सल्फेट निलो तुथो CuSO4 काठमा फङ्गिसाइडको रूपमा, फङ्गिसाइड भनेको फङ्गसलाई मार्ने कामको निमित्त कपर सल्फेट युज गरिन्छ र विद्युत लेपन क्रियामा पनि यसको प्रयोग गरिन्छ। फलामको किलामा वा फलामको पातामा तामाको लेपन गर्दा कपर सल्फेटको घोल बनाएर हामी त्यसलाई प्रयोग गर्छौँ। म्याग्नेसियम सल्फेट MgSO4 यो MgSO4 चाहिँ कब्जियत हटाउन, मानिसको शरीरमा विभिन्न किसिमको सामान्य हेल्थसँग सम्बन्धित समस्याहरूमध्ये एउटा कब्जियत पनि हो। दिशा राम्रो नहुने, गोटा पर्ने जस्ता कब्जियतलाई हटाउनुको निमित्त औषधिमा यो म्याग्नेसियम सल्फेट प्रयोग हुन्छ। क्याल्सियम सल्फेट CaSO4 भाँचिएको हाड जोड्ने प्लास्टरको रूपमा सिमेन्ट बनाउन, प्लास्टर गर्दा सेतो त्यो सिमेन्ट देख्छौ नि, त्यसमा क्याल्सियम सल्फेटको प्रयोग भएको हुन्छ। अब अर्को सोडियम कार्बोनेट Na2CO3 यो काँच बनाउनु प्रयोग हुन्छ, यो सिमेन्ट बनाउनु प्रयोग हुन्छ। कक्षा 10 मा यसबारेमा तिमीहरूले अध्ययन गर्नेछौ। पानीको कडापन हटाउनलाई पनि सोडियम कार्बोनेट प्रयोग गरिन्छ, पानीमा भएको स्थायी कडापन हटाउन प्रयोग गरिन्छ। यो पछि यही कक्षा 8 मा अर्को च्याप्टरमा भाइ बहिनीहरूले पढ्नेछौ। त भाइ बहिनीहरू यति पढिसकेपछि हामीले लवण के हो, लवणको गुण के हो र लवणहरू केही महत्त्वपूर्ण लवणहरू के हुन् भन्ने बारेमा पनि बुझ्यौँ र यसको उपयोगिता पनि बुझ्यौँ। यसअघि मैले क्षारको बारेमा पनि बताएँ। अब भाइ बहिनीहरू क्षार र लवण के हुन्, यिनीहरूको गुण कस्तो हुँदो रहेछ, केही उदाहरणसहित कहीँ भन्न, व्याख्या गर्न सक्ने भयो होला भन्ने आशा गर्दै आजको कक्षा यही अन्त्य गर्दैछु। धन्यवाद।